8:40 in the morning. So welcome back to my channel everyone. This is me Ride Nepal. Second day of Dasai. Tika packing bhaisक्यो है. So ready छ. All set to go now. ढिलो भइसक्यो. हामीले सकेसम्म चाँडै हिँडेर चाँडै पुगौँ भनेको. Our destiny is Eastern Nepal जाँदैछु म चाहिँ. First destination भनेको विराटनगर हो. Which is around like 450 km I guess. 3 बजेसम्म मजाले पुगिन्छ भ्लगहरु सुट गरेर इन्जोय गर्दै गयो भने पनि. So लेट्स गो. धेरै पछि लागेको छ अगाडि चाहिँ च्यात्ती पनि सकेछ है. सिलाउनु पर्ने थियो बिर्सेछ. पहिला चाहिँ लुज हुन्थ्यो अहिले त पुरै टाइट न टाइट फिटिङ साइज भएको छ. क्यामेरा चलिरहेछ. आई होप द माइक इज वर्किङ प्रपरली है. रिसेन्टली नै बनाएको नयाँ माइक्रोफोन प्लस एडाप्टर चेन्ज गरेको. रिसेट गरिदिउँ मलाई. अलराइट नाउ डन. मजाले पक्रियो त गिम्बल छ. फेरि मुभ भयो भने फेरि मोटर जान्छ त्यसको. बाई 5 बजे भन्दा पनि हुन्छ. हामी चाहिँ सकेसम्म मर्निङ टाइममा फास्ट है 4 बजे नै हिँड्ने भनेको थियौँ. अनि 2-3 बजे मजाले पुगिन्छ भनेको. भरे अब केही छैन 1 आवर लेट भयो. त्यही पनि पुगिन्छ टाइममा मजाले. हामी बिस्तारै गइरहेछौँ. उज्यालो पनि भएको छैन. सोचेको भन्दा धेरै चिसो रहेछ है. राइडिङ ज्याकेटको माथिपट्टिबाट हावा छिरेर सबै जिउभित्र छिरिरहेको छ क्या. यस्तो चिसो है. कान इमेजिन ब्रो. त्यसैले गर्दाखेरि यति खुल्ला हाइवेमा पनि हामीले 80 पनि कटाएको छैनौँ कि. अब मिनी ट्रक पल्टेको रहेछ यो त. 5:39 धुलीखेल आइपुग्यो. एक्ज्याक्टली 32 किलोमिटर डन. कति आधी 40 मिनट्समा हावा पनि छिरिरहेको छ कि. हुन त निपेट पनि लगाएको छु है. तर निपेटले त्यस्तो जस लगाएको एरियामा त कभर गरिरहेको छ. त्योभन्दा तल त कामै गरेको छैन क्या. चिसो र चिसो भइरहेको छ है. माथि त झन् कुरै छोडौँ. छातीमा चिसोले हानेको हानै छ. भित्र पनि केही लगाएको छैन. जस्ट एउटा टी सर्ट मात्र छ है. अनि यो राइडिङ ज्याकेटको सबै माथिबाट हावा छिरेर चिसो हावाले हानेको छ. कस्तो दामी कुरो लाग्यो क्या. पुरै हुन्छ नि डाँडाको माथिको भाग त पुरै त बटरको लेयर जस्तो के. सकेसम्म छिटो सुइदुली पुग्नु पायो भने झन् त्यहाँतिरको भ्यू अति नै नेक्स्ट लेभल हुन्छ है. कडा ड्रोन सुट हान्दै जानुपर्छ. 40-50 त्योभन्दा माथि गएकै छैन. फ्रिकिङ गोल्ड. बाटै देखिँदैन. अति नै गाह्रो हुँदो रहेछ है यो भाइजर डाउन गरेर चलाउँदाखेरि. हुन त सेट मैले त्यही त केही देखिरहेको छैन कि हेलमेटको भाइजरले गर्दाखेरि. यहाँ पनि एउटा बम्पर रहेछ. 24 हेलमेट हो. त्यही पनि बाहिरबाट चाहिँ पुरै यो मोइस्चर जमेर नि कन्टिन्युसली सफा गरिराख्नुपर्छ क्या. अब चाहिँ घाम लाग्नु थालेछ हल्का दामी. अब चाहिँ है तातो पनि हुन्छ. कुदाउनु पनि मिल्छ क्या. यस्तो खाली बाटो पनि 80 कटाएको थिएनौँ हामीले. किनकि चिसो भइरहेको थियो. म त भाइले पनि बाइक हेलमेट लगाइरहेको छ. तर भाइले चाहिँ मभन्दा बाक्लो लुगा लगाएको छ क्या. मैले चाहिँ पातलो छ. चलाउनेलाई अगाडिबाट हावाले पुरै हान्छ नि त. अर्ली मर्निङ राइड गर्नुको सबभन्दा फाइदा भनेको चाहिँ बाटो पुरै खाली हुन्छ क्या. हुनु त अहिले दसैँले गर्दाखेरि पनि बाटो खाली नै छ. बाटो खाली छ है. के गरी कुदाएको. ओभरटेक गर्दै थियो होला. अर्को साइडबाट गाडी आएछ. आनन्द आइरहेछ क्या. हामीलाई विराटनगर पुग्न त्यस्तो कुनै हतार पनि छैन. इन्जोय गर्दै जाने हो चिल पारामा है. मस्त बिस्तारै जाने हो. कुदाउने ठाउँमा कुदाउने हो है. तर सेफ्टी इज आवर फर्स्ट प्रायोरिटी. जहाँ ड्रोन उडाउनु मिल्छ उडाइदिने हो. बिस्तारै जान्छौँ क्या. 3 बजेसम्म पुग्यौँ भने इट्स इनफ फर अस. र हामीले ब्रेकफास्ट पनि हेभी डाइट हालिसक्यौँ बिहानै आउनुभन्दा अगाडि. त्यसले गर्दाखेरि 5 घन्टा त मजाले है केही हुँदैन. फ्युलिङ पनि हिजो नै गरेको. त्यसले गर्दाखेरि अब आधी बाटो क्रस गरेपछि मात्रै फ्युलिङ गर्छौँ. अब खाना चाहिँ ब्रेकफास्टले काम मजाले गर्छ 4-5 घन्टासम्म अझै पनि. त्यसले गर्दाखेरि खाना चाहिँ अब बर्दिवास हुँदा यतै खान्छौँ होला. बर्दिवास कटेपछि सही हुन्छ बाटो है. स्ट्रेट हुन्छ निजो लाग्ने बाटो. राइट.
आम्मामा सही के भ्यू छ आम्मामा दामी देखिन्छ यो चाहिँ समथिङ के सोसियल मिडियामा यसको बारेमा हल्का सुनेको थिएँ क्या सबै एक्सिडेन्ट भएर डेथ भएको है मान्छेहरूको चाहिँ यहाँको नाममा चाहिँ सिसा टाँगेको के हो समथिङ होला हेलो इन्टरकमको बेस्ट पार्ट भनेको यही हो क्या कल रिसिभ गर्नको लागि फोन निकाली राख्नु पर्दैन त्यही हो डाइरेक्सन नेभिगेट गर्दा पनि सजिलो हुन्छ कसैले अब फोनबाट कन्टिन्युसली अब यता आइजा भन्छ नि त्यतिखेर पनि धेरै सजिलो हुन्छ क्या ग्लोभ्स सुकाल अनि फोन निकालेर रिसिभ गर है धेरै झ्याउ क्या हेलो कहाँ आइपुग्यो के अरे सो फाइनली खुरकोट चोक आइपुग्यौँ है पहिला यो ठाउँमा अति नै बढी आउँथ्यो हामी राइडको लागि स्पेसली यहीसम्म आउने हो म्याक्सिमम् राइडर्सहरू आउँदाखेरि सिन्धुली चाहिँ बढी टाढा पर्छ अनि आउने हो अनि ठ्याक्क त्यही खाना खाने हो फर्किने हो राइडर्सहरूको लागि चाहिँ सही ठाउँ छ है किनकि काठमाडौँमा कुदाउने ठाउँै छैन बाइकहरू है अनि आउने भनेको केटाहरू यतातिर हो म्याक्सिमम् शनिबार ग्रुप बनायो अनि आयो इन्जोय गऱ्यो कुदायो खायो अनि फर्क्यो त्यही हो क्या हामी पनि पहिला धेरै नै राइड गर्थ्यौँ पहिला त शनिबार भयो कि त राइड हो क्या शनिबारलाई राइड दियो भन्थ्यौँ कि हामी त मेन जङ्सन आइपुग्यो है यहाँबाट गयो भने ओखलढुङ्गा पुगिन्छ है गाईघाट पनि पुगिन्छ यहाँबाट अनि यहाँबाट चाहिँ अब सिन्धुली जाने बाटो यो चाहिँ मेरो सेकेन्ड राइड हो विराटनगरसम्मको बाइकमा यही बाइकमा है 2072 वैशाख लाइक 15-16 गते कति होला वैशाख 12 गते चाहिँ भुइँचालो आएको थियो होइन अनि हामी चाहिँ लाइक भुइँचालो आएको लाइक 3-4 दिनमा विराटनगर गएको थियौँ कि म र मेरो कजन यो बाइकमा भर्खर मात्रै किनेको थिएँ बाइक त्यतिखेर त्यसको चाहिँ भिडियो छैन किनकि त्यतिखेर भ्लगहरू केही गरिदिन्थ्यो है तर त्यतिखेरबाट चाहिँ स्टार्टिङ गरेको भयो धेरै नै इम्प्रुभ भइसक्थ्यो त्यतिखेर भ्लगहरू पनि खासै थिएन नेपालमा भ्लग भन्ने नै थिएन कि मोटो भ्लगर्स पनि थिएन होला सायद जहाँसम्म मलाई लाग्छ यो सेल्फी डाँडा होला है यस मैले नाम सुनेको थिएँ यसको बारेमा है सबजना क्या एकछिन बस्ने गाडी सुकेरै बोल्नु जस्तो अप्ठ्यारो भइरहेको खाना चाहिँ हामी यही गर्ने खाना छ त यहाँ पछाडि छ टेन 10:33 AM हामी चाहिँ खाना यसमा खायौँ है 150 किलोमिटर मात्र कभर गरेको यसमा हामीले अब बर्दिवास पुग्नु छ मेन कुरा भनेको बर्दिवास हो बर्दिवास चाहिँ जङ्सन हो क्या के भन्छ हेटौँडा जाने यो छुट्टिने बाटो बर्दिवास भनेको बर्दिवास पुग्न अझै कति 50 किलोमिटर छ कि तर बाटो राम्रै छ यहाँबाट अब चाहिँ एनर्जी आयो क्या अहिले चाहिँ कस्तो भोक लागेर भने नि एनर्जी पनि थिएन बोल्नु पनि कस्तो गाह्रो परेर नि घाँडी पुरै सुकेर मैले यो छोडी है यही ग्लोभ्स ल्याएको छु फुल ग्लोभ्स ल्याइनँ अन्त फुल ग्लोभ्स लगाएपछि गाह्रो हुन्छ फुगाली राख्नु है त्यो लामो छ है फुगाल्नै टाइम लाग्ने त्यो ग्लोभ्स पनि राम्रै क्वालिटीको त्यसले गर्दाखेरि यही मात्रै ल्याएको मैले ज्याकेट चाहिँ दुईवटा ल्याएको छु एउटा चाहिँ ब्यागमा छ जुन गाडीमा आउँदैछ है सिन्धुली पनि आइपुगेछ खुरकोट पनि आइपुगेछ अरे के यस्तो सिधा बाटोमा चलाउँदा क्या त अर्कै फिल हुने क्या कस्तो रमाइलो एक्साइटिङ फिल हुनु पऱ्यो नि यस्तो बाटोमा पुरै त्यो हुन्छ नि निन्द्रा लागेर त्यत्रो काठमाडौँमा त्यो 10-15 को स्पिडमा चलाउनु बानी यहाँ 50-60 त नर्मल के त्यतिकै बिस्तारै चलाउँदाखेरि 50-60 त गइहाल्छ एक्चुअल हाम्रो प्लानिङ चाहिँ दुईवटा बाइकमा जाने भनेर प्लानिङ भएको थियो कि ल त्यो बाइकको स्ट्यान्ड तल झरिरहेको रहेछ है स्प्रिङ खुस्केको रहेछ एक्चुअल प्लान चाहिँ दुईवटा बाइकमा हामी 3जना जाने भनेर त्यसरी भएको थियो कि स्टार्ट चाहिँ भरे प्लान क्यान्सल गरेर बरु एकजना गाडीमा जान्छ है अनि दुईजना चाहिँ एउटा बाइकमा जाने किन दुईवटा बाइक लग्ने एउटा बाइक खासै कन्डिसन पनि राम्रो छैन अनि सामान पनि हामीसँग बढी हुन्छ नि त लगेज दुईवटा हुन्छ अनि कहाँ बाइकमा त्यो बान्नै सकिँदैन त्यस्तो लगेजहरू है
प्लानिङ भनेको आज र भोलि चाहिँ विराटनगरमै बस्ने हो अनि टिका लाउने कामहरू हुन्छ है अब कहाँ कहाँ टिका लाउनु के गर्नुपर्ने त्यो चाहिँ थाहा भएन 24 र 25 चाहिँ हामी इलामतिर जान्छौँ है बिर्जामोड चन्द्रगाडी कि समथिङ के भन्छ फिकल इलामसम्म जाने प्लानिङ छ त्यहाँबाट है बिर्जामोड चाहिँ म 1 वर्ष बसेको पहिला नै त्यसैले गर्दा त्यहाँ पनि जान्छु अनि चन्द्रगाडी चाहिँ गएको छैन म त्यहाँ पनि जान्छु है एकचोटि 26 र 27 तिर हामी भेटारतिर जान्छु मलाई चाक अति दुखिरहेछ अति चाकको हालत खराब भइसक्यो सो फाइनली बर्दिवास आधी बाटो कभर भए 194.5 किलोमिटर डन सो फार तराई हो यो चाहिँ तराईको बाटो आएपछि त क्लच भन्ने चिज पनि बिर्सिने रहेछ अघिदेखि 6 गियरमा चलाएको छ है न एकचोटि पनि ब्रेक हान्नु परेको छ न क्लच लिनु परेको छ 6 गियरमा 10 to 15 किलोमिटर राइड गरिसकेपछि न गियर चेन्ज गर्नै परेको छैन क्या बिन्दास पाराले एउटै गियरमा बटाएर छोडिदियो है क्या आनन्द आउने के तर निन्द्रा त लास्ट लाग्ने जति कुदाए पनि बाटो कहिले नसकिने स्ट्रेट बाटो हुने अडियो कति क्लियर छ त्यो चाहिँ थाहा भएन है कति नै विन्ड ब्लास्टले हानिरहेको छ है 100 को स्पिडमा छ अहिले भेडा होइन हो भाइ भेडा कति धेरै के आमा पन्ध्र 20 मिनट जति म यहीँ सुतेँ यो ज्याकेट ओछ्याएर सुतेको त्यहाँ पनि एकजना मस्त सुतिरहेको छ है अति गर्मी क्या अति गर्मी लास्ट निन्दा लगाएर 20 मिनट जति सुत्यौँ विराटनगर चाहिँ 130 किलोमिटर होला यहाँबाट चाहिँ सो अब चाहिँ बिस्तारै जानु पर्ला बाटो यस्तो छ बिस्तारै भनेको नि 80-90 हो यहाँको सोफा 250 किलोमिटर डन है If you guys are doing a long ride मस्त घाम लागेको भए निन्दा लागेको भने जस्ट है यस्तो रुखको तल गएर सुत्नु है जति सुत्नु मलाई सुत्नु छैन त्यसपछि फ्रेस हुन्छ क्या अघि त पुरै जिउलो यस्तो भइरहेको थियो कि आमा पुरै छोड्नु अब एउटा आइसक्रिम खानुपर्छ है चिसो अनि मुड फ्रेस हुन्छ यो पुल हेरेर त थाहा पाइसक्नु भयो होला यसलाई कुन ठाउँ भनिन्छ भनेर त्यही पनि थाहा छैन भने यसलाई चाहिँ कोसी बेरेक भनिन्छ है अति लामो छ कि यो पुल चाहिँ ढोकाहरू चाहिँ खुल्दिएको रहेछ है अब ढोकाहरू चाहिँ खुलिदियो भने स्पेसली रेनी सिजनको टाइममा चाहिँ यो ढोका खुल्दैन भने चाहिँ नेपालमा बाढी आउँछ है यहाँतिर एरिया भयो इटेरी भयो है विराटनगरसम्मै आउँछ कि एकचोटि विराटनगरसम्म पनि आएको थियो इन्डियाले ढोका नखोलिदिएर यहाँको ढोका खुलिदियो भने चाहिँ इन्डिया डुब्छ कि बिहारतिर सबै अनि नेपालीको भन्दा पनि सायद यो पुलमा चाहिँ इन्डियनहरूको चाहिँ बढी के भन्छ कन्ट्रोल छ होला अब चाहिँ अलिक अगाडि गएपछि इनरवा छ इनरवा क्रस गरेपछि इटेरीबाट आधी घन्टा पनि लाग्दैन विराटनगर पुग्न इटेरी चोक पनि आइपुग्यो है अब सिधा गयो भने चाहिँ बिर्तामोड पुगिन्छ लेफ्ट साइड गयो भने चाहिँ धरान धनकुटा पर्सि हामी जान्छौँ सिधै है अहिले चाहिँ विराटनगर यहाँबाट राइट टर्निङ अझै 20 किलोमिटर छ होला यहाँबाट एन्ड 373 किलोमिटर डन इन्डस्ट्रियल एरिया भएकोलाई चाहिँ विराटनगर जाँदाखेरि चाहिँ सबै फ्याक्ट्री देखिन्छ कि चारैतिर त्यहाँ पनि यहाँ पनि पछाडि यता पनि है अगाडि पनि छ फ्याक्ट्री भिजिट गर्नु मन थियो एकचोटि 10.43
लिटर गयो भनेपछि अझै 1.5 लिटर रहेछ तेल बिहानको बाटो पनि दामी भएछ है 6 लेनको बाटो भएछ है इट्स कम्प्लिटली सेफ के यो बेरियर बिचको बेरियर भएपछि लास्ट सेफ हुन्छ कि यस्तो बाटोमा कुदाउनुको लागि फाइनली विराटनगर आइपुग्यो फाइनली वेलकम टु विराटनगर अगाडिकोलाई चाहिँ बरगाछी चोक भन्छ बरगाछी हो रहेछ यता सेट म्यान म त अहिलेको त्यो ठाउँलाई चाहिँ बरगाछी भनिदिए आयो क्या त्यो झुक्किएर नि त्यो चेन्ज भएको त अच्छा बिजली अफिस त्यहाँबाट चाहिँ हामी राइट टर्निङ लिन्छौँ यो हो ए कस्तो चेन्ज भएको त कस्तो चेन्ज कस्तो गरौँ न आइसक्रिम खाऊँ न एउटा गर्मी भयो बढी आइसक्रिम खाऊँ न यतातिर कहाँ पाउँछ उता हिँड्न च्यात्यो त्यो तलबाट च्यात्छ अगाडि राख्नु त्यसो भए चेन पनि खुस्किएछ अगाडि राख्दै त्यसो भए विराटनगर चाहिँ सबै नै हो होइन अनि यतापट्टि चाहिँ बजार छ विराटनगर हामी चाहिँ अब शान्ति चोकतिर जान्छौँ यो चाहिँ सही ठाउँ छ है हामी साइकलमा पुरै यहाँ कर्नरिङ हान्थ्यौँ है यो ठाउँ आएपछि लास्ट कर्नरिङ गर्ने कि हामी साइकलमा मन्दिर भयो शान्ति चोक भयो यो चाहिँ है शान्तिको चोक यसलाई चाहिँ कोचाहाल भन्छ है हाम्रो एरिया हो पहिला बसेको ओ बाइक छिर्छ त हेलो कहाँ छौ कहाँ छौ ए ल आइहालेँ तिमीहरूले जाएर कि म त त्यहीँ जाने आइसक्रिम खाने हो सेन्टरमा चाहिँ जाउँ न सिक्स 40 हिँड्दै पनि हामी चाहिँ एकछिन यहाँ सेन्टरमा घुम्नको लागि आएको थियौँ सो के गरेर बस्नु घरमा होइन केटासँग आएको छौँ है विराटनगरमा अब अल्छी लाग्यो सिधै यहाँ आउँदा हुन्छ क्या जस्तो रमाइलो छ यहाँ चाहिँ एकछिन आएर चिल गरेर बस्ने होइन दुईवटा खाने भन्दैछ त्यही भन्दैछ अरू कता यतैतिर भित्र खाने भए खाउँ यो उमेरबाट नै गाडी चलाउनु पाउँछ क्या बच्चाहरूले चाखा नि त तिमीलाई पनि थाहा चाखै पो अनि